छायाछवि प्रस्तुत गर्दछ। हार्दिक स्वागत छ। म दीप्ति थापा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना कहरको कारणले गर्दाखेरि दोस्रो नाट्येश्वर म्युजिक अवार्डहरूको लागि अलिकति हामी ढिला भयौँ। योभन्दा पहिलेको अवार्ड नाट्येश्वर म्युजिक अवार्डको पहिलो संस्करण पनि एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न भएको थियो। पहिला हामीले बनेपामा यो कार्यक्रम सम्पन्न गरेका थियौँ भने आज हामी सुन्दर नगरी नुवाकोटमा आइपुगेका छौँ। अत्यन्तै खुसी लागेको छ। मेरो पुर्खाको ठाउँ पनि नुवाकोट हो र आज म पहिलोपटक नुवाकोट आएको छु। मलाई असाध्यै खुसी लागेको छ यहाँ सबैजनालाई यो हलमा भेट्न पाउँदाखेरि। कार्यक्रम अलिकति ढिला हुन गएकोमा क्षमा चाहन्छु र ढिला नगरिकन यो कार्यक्रमलाई सुरु गर्न चाहन्छु। यो नाट्येश्वर कला केन्द्र तथा इभेन्ट म्यानेजमेन्टको प्रस्तुति हो दोस्रो नाट्येश्वर म्युजिक अवार्ड 2076 कला र कलाकारिताको सम्मान गर्दै सम्पूर्ण सर्जकहरूलाई सम्पूर्ण कलाकारलाई सम्मान गर्दै यो अवार्डको आयोजना गरिएको हो र पहिलो संस्करण जस्तै गरी यो संस्करणलाई पनि सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि सबैजना लागि पर्नु भएको छ। यो कार्यक्रमलाई अप्रत्यक्ष सहयोग गर्नुहुने सबैजनालाई आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुहुनका निमित्त म हार्दिक अनुरोध गर्दछु नाट्येश्वर म्युजिक अवार्ड आयोजक समितिका अध्यक्ष श्री प्रहलाद केसीज्यूलाई। त्यसै गरी हामीमा आज हुनुहुन्छ कलालाई प्रेम गर्ने कला र संस्कृतिलाई अगाडि बढाउनको लागि सहयोग गरिरहनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अर्जुन नरसिंह केसीज्यू उहाँलाई प्रमुख अतिथिको त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण नेपाली कङ्ग्रेसका पार्टी सभापति श्री जगदीश्वर नरसिंह केसीज्यूलाई। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु दुप्चेश्वर गाउँपालिकाका प्रमुख श्री योगेन्द्र सिंह तामाङज्यूलाई। माफ गर्नुहोला। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु जिल्ला समन्वय समिति नुवाकोटका संयोजक श्री सन्तमान तामाङज्यू। हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु विदुर नगरपालिकाका प्रमुख श्री सञ्जु पण्डितज्यू। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्दछु सुनेलगढी गाउँपालिकाका प्रमुख श्री सन्तु बहादुर दबाज्यू। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्दछु बेलकोटगढी नगरपालिकाका प्रमुख श्री राजेन्द्र कुमार खनालज्यू। त्यसै गरी पञ्चकन्या गाउँपालिकाका प्रमुख रमेश तामाङज्यू यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केस्पाङ गाउँपालिकाका प्रमुख चन्द्र लामाज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तारकेश्वर गाउँपालिकाका प्रमुख श्री रमेश बस्तीज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टाढी गाउँपालिकाका प्रमुख श्री नारायण बहादुर पाण्डेज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिकु गाउँपालिकाका प्रमुख श्री ध्रुव श्रेष्ठज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शिवपुरी गाउँपालिकाका प्रमुख रामकृष्ण थापाज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा आज विशेष अतिथि हुनुहुन्छ हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको जीवन साथी श्री प्रतिमा केसीज्यू यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस
नुवाकोटका प्रवक्ता हुनुहुन्छ राजु थापाजी, यहाँको यहाँ सम्मानका लागि हार्दिक बधाई दिन्छु। त्यसैगरी सिंहपुरी गाउँपालिकाका प्रमुख हुनुहुन्छ रामकृष्ण थापाजी, यहाँलाई यहाँ सम्मानका लागि अनुरोध गर्दछु। कमलकी गाउँपालिकाका प्रमुख हुनुहुन्छ मानबहादुर लामाजी, यहाँलाई पनि यहाँ सम्मानका लागि हार्दिक बधाई दिन्छु। आसन ग्रहणको क्रममा कलममाथि हुन सक्ला, यहाँ नाम आएको जति मैले पढ्ने नै छु। आसन ग्रहणको क्रम अगाडि बढ्ने नै छ। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति नुवाकोटका प्रवक्ता गणेश कालीज्यू, नुवाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ अध्यक्ष ताराबहादुर कार्कीज्यू, अध्यक्ष ताराबहादुर कार्कीज्यू, यहाँलाई आसन वरिष्ठ उपाध्यक्ष गीता अमात्यज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष हुनुहुन्छ सन्तोष प्रेमीज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ नुवाकोटका सदस्य हुनुहुन्छ सबिन राज भण्डारीज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस युनियनका जिल्ला अध्यक्ष हुनुहुन्छ नवराज सुवेदीज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेस युनियनका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ शिव देवकोटाज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस संगठन बागमती प्रदेशका सह इन्चार्ज हुनुहुन्छ देवचन्द्रज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामुरा कन्सल्टेन्सीका प्रोपाइटर हुनुहुन्छ अर्जुन कुमार श्रेष्ठज्यू, अनुज कुमार श्रेष्ठज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मलाई एकदम माफ गर्नु होला, मैले अप्सन नहुँदैन। विद्युत नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लेनिन रामज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निर्देशक सुब्रत राज आचार्यज्यू, हामी जिल्ला नगरीकरण कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नाट्येश्वर भगवान हामी सबै कलाकारको साथ कला र कलाकारिताको जगेर्ना गर्ने हाम्रो अभियान निर्मूल नाराको साथ 2075 सालमा सुरु भएको नाट्येश्वर म्युजिक अवार्ड आज हामी दोस्रो संस्करणमा छौँ। तपाईँहरूले ब्यानर देख्दाखेरि केही अलमत पर्नु भएको जस्तो मैले अनुभव गरेको छु। दोस्रो नाट्येश्वर म्युजिक अवार्ड 2076 भनेर लेखिएको छ। यो अवार्ड हामीले 2076 सालमा नै गर्नुपर्ने अवार्ड हो। देशमा मात्रै नभएर विश्वमै कोभिड-19ले आक्रान्त बनेको परिवेशमा, देशमा भएको लकडाउन अनि देशमा व्यवसाय मात्रै नभएर सम्पूर्ण क्षेत्र तहस नहस भएको अवस्थामा हामीले कार्यक्रम गर्न सकेनौँ र त्यो कार्यक्रमलाई हामीले अहिले माघ महिनामा सञ्चालन गर्न गइरहेका छौँ। यो अवार्डको उद्देश्य कलाकारहरूलाई सम्मान, नयाँ कलाकारहरूको खोजी गर्ने, पुरानो कलाकारहरूलाई सम्मान गर्ने र कला पत्रकारिता र रङ्ग पत्रकारिता क्षेत्रमा निरन्तर आफ्नो योगदान दिने पत्रकारहरूलाई पनि सम्मान गर्ने कार्यक्रम। यो स्टेजमा उभिँदै गर्दा मैले केही शब्दहरू भन्नै पर्छ। मेरै अगुवाईमा 2072 सालमा सुन्दरादेवी सन्देश बागमती म्युजिक अवार्ड, बागमती लोकप्रिय अवार्ड हामीले सुरु गरेको उहाँकोबाट। अवार्ड सुरु गरेको भएबाट भूकम्प यो तहस नहस बनायो देश। त्यसपछि हामीले दोस्रो म्युजिक अवार्ड बागमती म्युजिक अवार्ड गऱ्यौँ। दोस्रो म्युजिक अवार्डलाई तेस्रोमा रूपान्तरण गर्दै गर्दा हामीले तेस्रो सुन्दरादेवी सन्देश म्युजिक अवार्ड बनायौँ, राष्ट्रिय स्तरमा पुग्यौँ। र चौथो संस्करण पनि हामीले काभ्रेको बनेपामा सम्पन्न गऱ्यौँ। तेस्रो संस्करण धारीमा सम्पन्न गऱ्यौँ र पाँचौँ संस्करण हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुगेर थाइल्यान्डको पतया सहरमा हामीले 5औं सुन्दरादेवी सन्देश म्युजिक अवार्ड सम्पन्न गऱ्यौँ। र त्यो 5औं सुन्दरादेवी सन्देश म्युजिक अवार्ड गर्नुभन्दा पहिला हामीले नाट्येश्वर म्युजिक अवार्ड सुरु गऱ्यौँ। यो नाट्येश्वर म्युजिक अवार्ड पहिला हामीले
बागमती प्रदेश स्तरीय म्युजिक अवार्ड बनाउने घोषणा गरेर हामी अगाडि बढेका थियौँ। तर टप 5 उत्कृष्ट 5 मनोनयन गर्ने सिलसिलामा धेरै कलाकार साथीहरूले फर्म भर्ने इच्छा देखाउनु भयो। तपाईँले यो अवार्डलाई राष्ट्रिय अवार्ड बनाइदिनुहोस् भनेर भन्नुभयो। हामीले बागमती प्रदेश म्युजिक अवार्डको नामलाई बदलेर नाट्यश्वर म्युजिक अवार्ड राख्यौँ। त्यसपछि जन कलाकारहरूको आकर्षण त्यो नाट्यश्वर म्युजिक अवार्डमा भयो। किनभने कला र कलाका धनीहरूले, कला र कलाका व्यक्तित्वहरूले मान्ने गरेको नाट्यश्वर भगवान, हामी कलाकारहरूले मान्ने गरेको नाट्यश्वर भगवान भावनाले नाट्यश्वर म्युजिक अवार्ड भइसकेपछि उहाँहरूले धेरै इच्छा देखाउनु भएपछि हामीले उत्कृष्ट 5 मनोनयन सार्वजनिक गर्दा चाहिँ राष्ट्रिय स्तरको म्युजिक अवार्ड बनायौँ। त्यसको पहिलो संस्करण हामीले काभ्रेको बनेपामा गर्ने योजनाका साथ अगाडि बढ्यौँ र पहिलो संस्करणमै हामी अत्याधिक सफल भयौँ। पहिलो संस्करण काभ्रेको बनेपामा सम्पन्न गर्दै गर्दा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति महामहिम सम्माननीय डाक्टर रामनारायण यादवको प्रमुख आतिथ्यतामा हामीले कार्यक्रम गर्न सफल भएका थियौँ। त्यसको लागि अहोरात्र खर्चिने काभ्रेको अत्यन्त अग्रज दाजुहरू र मित्रहरू पनि आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। म यसमा पनि खुसी छु र आजको प्रमुख अतिथिले पनि पूर्व राष्ट्रपति लोकलाई ठुलो योगदान गर्नुभएको थियो। उहाँ आफै विशेष अतिथि भएर कार्यक्रममा जानुभएको थियो। त्यस अर्थमा म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अघि आसन ग्रहण गराउँदै गर्दा केही तलमाथि हुन गएको छ, त्यसलाई तपाईँहरूले सहज रूपमा लिखिदिनुमा पनि हामी अनुरोध गर्दछौँ। किनभने यो म्युजिक अवार्ड हो, यो कुनै राजनीतिक दलहरूको कार्यक्रम होइन। हामीले म्युजिक अवार्डलाई सम्पूर्ण पक्षलाई समेटेर अगाडि बढेका छौँ। हामीले सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरूलाई खबर गरेका थियौँ। सम्पूर्ण गाउँपालिकाका अध्यक्षज्यूहरू आउने भनेर वचन पनि दिनुभएको हो। तर केही गाउँपालिकाको अध्यक्षहरूको आकस्मिक बैठक र केही गाउँपालिकाको अध्यक्ष बागमती प्रदेशको सदरमुकाम हेटौँडा जानुपर्ने भएकोले म आउन सकिनँ भनेर उहाँहरूले मलाई शुभकामना दिनुभएको छ फोन गरेर। विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डित कार्यक्रममा आउँदै हुनुहुन्छ। म 10 मिनट गर्न बस्न आउँदिनँ, म कार्यक्रममा चाहिँ आउँछु भनेर उहाँले वचन दिनुभएको छ। यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त देशको हाम्रो जिल्लाको 12वटै स्थानीय तहले अमूल्य रूपमा योगदान गर्नुभएको छ, अमूल्य रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु म। र हामीलाई यो कार्यक्रम गर्नलाई साकुरा कन्सल्टेन्सी, जालपा फ्रेस, त्यसै गरी जिल्ला समन्वय समिति, विद्युत नगरपालिकाका विभिन्न वडाहरू लगायत विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नु भएको छ। मिडिया पार्टनरको रूपमा हामीलाई सुन्दरा देवी सन्देश, उत्तर गया, पावर न्यूज एसिया, मिलाद, मेलोडी नेपाल, रङ्ग संसार लगायतका मिडियाहरूले धेरै सहयोग गर्नु भएको छ अफिसियल मिडिया भनेर। र अरू अनलाइनका साथीहरूले पनि यो समाचार प्रसारण गर्नको लागि धेरै ठुलो सहयोग गर्नु भएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक आभारी छौँ, हार्दिक ऋणी पनि छौँ। हामीले लकडाउनकै परिस्थितिमा कार्यक्रम गर्न खोज्दै गर्दा विभिन्न कठिनाइहरू भोग्यौँ र आफू स्वयं पनि कोभिड-19ले प्रभावित भएपछि 1 महिना आइसोलेसन बसेको अवस्थामा कार्यक्रम गर्न सकिएन। हामीले योभन्दा अगाडि पनि घोषणा गरेका थियौँ कार्यक्रमको डेटहरू। धेरै साथीहरूले भन्नुभयो तपाईँको कार्यक्रम सरी गऱ्यो भनेर। त्यसपछि अचानक रूपमा फेरि हस्पिटलाइज भएर अपरेसन गर्नुपर्ने अवस्था सिर्जना भएकोले कार्यक्रमलाई निर्धारित समयमा गर्न सकिएन। त्यसैले आज हामीले गर्दैछौँ। जति उपस्थिति छ त्यो उपस्थिति हाम्रो लागि गर्वको विषय छ। हिजो बेलुकासम्म हामीलाई लागेको थियो, हिजो बेलुकासम्म मात्रै पनि नभनौँ, अघि बिहान 9 बजीसम्म पनि काठमाडौँबाट गाडी हिँडिसकेपछि मैले साथीहरूलाई को हुन्छ त्यहाँ गाडीमा भन्दाखेरि 21 जनादेखि कलाकार आउनु भएको छैन भनेर हामीले जानकारी प्राप्त भयो। तर केही चिजपछि सबैजना आफ्नो ढङ्गले कार्यक्रममा सहभागी हुन वरिष्ठ व्यक्तित्वहरू सहित आउनु भएको छ। आज मैले देखिरहेको छु यो हलभित्र वरिष्ठ निर्देशक सुब्रत आचार्य लगायतका टोलीहरू, त्यसै गरी वरिष्ठ रङ्ग पत्रकार शान्ति प्रियज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। आज यो कार्यक्रम यहाँसम्म
सबैले एक बुझाउनको लागि मलाई हातमा हात समातेर डोर्याउन सफल मेरो जन्मदाता माता पिता पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक नमन पनि गर्न चाहन्छु। प्रत्येक पाइला पाइलामा उहाँहरूले साथ दिएर म आफ्नो अवस्थामा आइपुगेको छु। लकडाउनको बिचमा हराउँदै गर्दा धेरै साथीहरूले मलाई आरोप पनि लगाउनु भयो। किरण अधिकारीले अवार्ड पनि गर्न सकेन, अवार्ड क्षेत्रबाट पलायन भयो, आरोप पनि लगाउनु भयो। तर यो परिस्थिति कसैले पनि बुझ्नु भएन परिस्थिति के थियो भनेर। हाम्रो नेपालमा मैले पाएँ सबै चिज, मैले नपाएँ सबै चिज भन्ने परम्परा पनि छ। त्यसैले म यहाँ आज अवार्डै हुने साथीहरूलाई र अवार्डको प्रतिस्पर्धामा रहेर पनि अवार्ड नपाउने साथीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू उत्कृष्ट 5 मा पर्नु नै तपाईँहरूको पनि सम्मान हो। त्यसैले आज रामबहादुरले अवार्ड पाउँदै गर्दा श्यामबहादुरले पिठो फर्काएर हिँड्ने होइन, श्यामबहादुरले पनि रामबहादुरको खुसीमा ताली बजाउन सक्यो भने भोलिपल्ट त्यो श्यामबहादुरको सफलतामा पनि रामबहादुर खुसी हुन सक्छ। त्यो पनि भन्न चाहन्छु म आदरणीय कलाकार मित्रहरूलाई। यो अवार्ड गर्दै गर्दा अत्यन्तै अफसोसको काम हो। अवार्डको नेपालमा हुने धेरै अवार्डहरूमा आफ्नो कार्य सफल रूपमा सञ्चालन गर्नुहुने, अवार्डलाई जन्म दिनुहुने आदरणीय व्यक्तित्व साथीप्रिय यही हुन्छ। देशको 30 सिने अवार्ड जस्तो चर्चित अवार्ड पनि उहाँहरूले हासिसक्नु भएको छ। यो अवार्डमा उत्कृष्ट 5 मा फर्म भर्नुहुन्छ, उत्कृष्ट 5 मा नपर्ने व्यक्तित्वहरूले अवार्डमा आदरणीय भयो भनेर देखिनुहुन्छ। अझ भएको जमाना फेसबुकको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, अनि हो क्यारे भनेर सबैले त्यही टिप्पणी गर्छ। अनि उत्कृष्ट 5 मा पर्ने मान्छेहरू मध्येबाट एकजनालाई अवार्ड दिनुपर्ने हुन्छ। उत्कृष्ट मध्ये पनि उत्कृष्टले एकजना अवार्ड पाउँछ, अनि त्यो 4 जनाले पिठो फर्काएर हिँड्नुहुन्छ। त्यो भएर म के भन्न चाहन्छु सबै साथीहरूले, मैले अघि नै पनि भने आज किरण अधिकारी उहाँको सफल हुने, नाट्यश्री म्युजिक अवार्डको आयोजक समिति सफल हुने बाटो तपाईँहरूले दिनुभएको छ भने तपाईँहरूले ताली बजाउन सिक्नुहोस्। भोलि तपाईँहरूलाई दुःख पर्दा नाट्यश्री म्युजिक अवार्डको आयोजक समितिको टोली सदा सर्वदा तपाईँहरूसँग साथमा हुन्छ। यसको अर्थ उपस्थित कलाकार साथीहरूले बुझिसक्नु भएको छ। र मैले धेरै नबोलिकन अन्तमा यो कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल बनाउनको निमित्त मलाई अहोरात्र खटेर सहयोग गर्ने कार्यक्रम आयोजक समितिको अध्यक्ष प्रहलाद केसी, आयोजक समितिको सदस्य सचिव दिनेश शिवाकोटी, कार्यक्रम आयोजक समितिको सदस्य राज देउपाने, बिन्दा अधिकारी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र काठमाडौँबाट मलाई धेरै सपोर्ट गर्ने वरिष्ठ रङ्गकर्ता साथी प्रियज्यू, वरिष्ठ निर्देशक आदरणीय दाजु माधव खरेलज्यू, त्यसै गरी मलाई अति धेरै माया गर्ने उहाँको पिछेडी कार्यक्रममा सधैँभरि साथ सपोर्ट दिने आदरणीय धनकुमारी थापा सर्वोदिनी पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज वरिष्ठ सङ्गीतकार राजु सिंह हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ, उहाँलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। र अन्तमा काभ्रेको बनेपामा पहिलो अवार्ड सम्पन्न गराउनको निमित्त अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान दिने आदरणीय अग्रज दाजु नेपाल सांस्कृतिक सङ्घ काभ्रेका सभापति, राष्ट्रिय काभ्रे कलाकार सङ्घका अध्यक्ष आदरणीय हरि कर्मचारीलाई उठेर परिचय दिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ काभ्रेका सचिव शम्भु घिमिरेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै ठुलो सहयोग गर्नु भएको छ। र अन्तमा हामीले मैले केही कुरा भन्न छुटाएको जस्तो अनुभव भएको छ। सुन्दरादेवी म्युजिक अवार्ड जुन 5औं सुन्दरादेवी सन्देश म्युजिक अवार्ड हामीले थाइल्यान्डको पतैयामा सम्पन्न गर्यौँ। थाइल्यान्डको पतैया जान नपाउने कलाकारहरूको लागि हामीले ट्रफी वितरण कार्यक्रम नेपालमा नै राख्ने भनेर घोषणा गरेका थियौँ। त्यो हामीले त्यो कार्यक्रमको ट्रफी वितरण कार्यक्रम कोभिड-19 को कारणले हामीले गर्न सकेका थिएनौँ। त्यो कार्यक्रम आगामी फागुन 7 गते
काठमाडौँमा हामी 5औं सुन्दरदेवी सन्देश म्युजिक अवार्डको ट्रफी वितरण तथा चियातर कार्यक्रमको आयोजना गर्दै त्यही दिनबाट 6औं म्युजिक अवार्ड सुन्दरदेवी म्युजिक अवार्डको फारम खुलेको घोषणा पनि गर्छौँ र त्यसको कार्यक्रम विस्तार पनि यसपालि बनेका हुने तपाईँहरूलाई जानकारी गराउँदै बनेकाको टोलीले मलाई वचन दिइसकेको छ सहयोग गर्नको लागि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै मले अघि नै पनि भने आसन ग्रहणको क्रममा केही तलमाथि हुन गएको छ त्यसको लागि आयोजक समितिको तर्फबाट म 10 औँला जोडी तपाईँहरूसँग माफी माग्दै बिदा हुन्छु। धन्यवाद। जय नागेश्वर म्युजिक अवार्ड, जय सुन्दरदेवी म्युजिक अवार्ड। धन्यवाद। स्वागत गर्नुको लागि नागेश्वर म्युजिक अवार्ड 2076 हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँ सबैजनालाई पनि हार्दिक स्वागत गर्दछु नागेश्वर म्युजिक अवार्ड 2076 यस बेला हामी माझ हुनुहुन्छ नुवाकोटका सहायक प्रमुख जिल्लाधिकारी श्री वेद प्रसाद अर्यालज्यू, उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक त्यसैगरी हामी माझ हुनुहुन्छ सशस्त्र प्रहरी प्रमुख मदन ढुङ्गानाज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक म आसन ग्रहणको क्रमलाई जोडिरहेको छु। नेपाली कङ्ग्रेसका जिल्ला समिति सदस्य हुनुहुन्छ वृन्दा अर्यालज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक त्यसैगरी नेपाली कङ्ग्रेसका जिल्ला सदस्य धनसिंह तमाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक गर्दछु। हामी माझ हुनुहुन्छ वरिष्ठ पत्रकार श्री डब्लु छेत्रीज्यू, आदरणीय पत्रकार आसन ग्रहणको लागि हार्दिक गरे र हामी माझ हुनुहुन्छ नेपाल संस्कृत पत्रकार संघका पूर्व उपाध्यक्ष गीता अधिकारीज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक गर्दछु। नेपाल नागरिक समाजका अध्यक्ष हुनुहुन्छ बाबुराम लामिछानेज्यू, उहाँको लागि हार्दिक गर्दछु। त्यसैगरी नेपाली कङ्ग्रेसका जिल्ला समिति सदस्य हुनुहुन्छ बिना पाण्डेज्यू, उहाँलाई आसन ग्रहणको लागि हार्दिक गर्दछु। त्यसैगरी चलचित्र निर्देशक राजु गिरी, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक गर्दछु। आज कार्यक्रममा सम्मानित हुनुहुने अवार्ड पाउनुहुने अवार्ड जित्नुहुने सबैजनालाई अग्रिम बधाई तथा शुभकामना छ। आज हामी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट हाम्रा वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई सम्मान गर्दैछौँ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो लागि एकदम खुसीको कुरा हो। अब ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा पानिसमा बत्ती बालेर कार्यक्रमको शुभ उद्घाटन गरिदिनुको निमित्त आजको कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। कृपया पानिसमा बत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा शुभ उद्घाटन गरिदिनुहोला। जोरदारले कार्यक्रमलाई स्वागत गरौँ। विधिवत रूपमा उद्घाटन भइरहेको छ। दोस्रो नागेश्वर म्युजिक अवार्ड 2076 तथा कोभिड-19 स्वतन्त्रता कार्यक्रम र एकचोटि एकदमै जोरदार ताली अर्को आवाजले गुन्जना गराउने हललाई अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र नागेश्वर हामी सबै कलाकारको साथ कला र कलाकारिता सहयोग गर्ने हाम्रो अभियान हुने मूल मन्त्रका साथ आयोजित यस दोस्रो नागेश्वर म्युजिक अवार्ड 2076 मा पाउने समस्तलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक राज नेपालको तर्फबाट र कार्यक्रममा इभेन्ट म्यानेज गरेको छ सुन्दरदेवी सन्देशले। हाम्रो एसोसिएट पार्टनर फिल्मी खबर, को स्पोन्सर साकुरा कन्सल्टेन्सी, जालवा फ्रेस हिमालय स्प्रिङ वाटर, यसरी सपोर्ट पार्टनर जिल्ला समन्वय समिति नुवाकोट, जेसीबी नुवाकोट रिभ्यू पार्टिसिपेसन, बीबी स्मृति सामुदायिक सहकारी संस्था लिमिटेड, सामरा म्युजिक क्रिएसन, यसरी विद्युत नगरपालिका, एल्टोगढी नगरपालिका, शिवपुरी, सुनिगढी, ताली, इस्कान, तारकेश्वर, दुर्गेश्वर, रिकुल, नागम, पञ्चखण्डिया, भटकली गाउँपालिका, हाम्रो अफिसियल मिडिया पार्टनर सुन्दरदेवीन्युज.com, रगसंसार.com, पावर न्युज मिला, पावर न्युज एजिया.com, उत्तरगयाली र वैली नेपाल टेलिभिजन। र यसरी हामी कार्यक्रममा फेरि पनि आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छौँ। अतिथिको आसन ग्रहण गरिदिन कार्यक्रम निर्देशकका पिता राज अधिकारी र माता रेणुका अधिकारीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी अतिथिले आसन ग्रहण गरिदिन नुवाकोट जिल्ला फुटबल सङ्घका सदस्य सरोज लालाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुलाई आग्रह गर्न चाहन्छु। र कार्यक्रममा भने हामी लाग्न चाहन्छौँ आजको अवार्ड सम्मान कार्यक्रमतर्फ
र पक्कै पनि सम्पूर्ण नौमिनीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ र यहाँको मन र कौतूहल पनि ढुकढुक भइरहेको छ भन्ने हामीले आशा राखेका छौँ र सुरुमा नै सम्पूर्ण अवार्डेड सम्पूर्ण कलाकारहरूलाई हामी आफ्नो तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। अगाडि कार्यक्रममा हामी लाग्न चाहन्छौँ सम्मान कार्यक्रमतर्फ र हामीले यस कार्यक्रम गर्नको लागि निरन्तर रूपमा नुवाकोटका विभिन्न गाउँपालिका र नगरपालिकाबाट अथाह साथ अनि सहयोग प्राप्त भएको छ र यही अनुरूप हामी सम्मान कार्यक्रमको लागि गाउँपालिका र नगरपालिकालाई सम्मान गर्नको लागि यतिखेर आजलाई यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 14 तारिक गाउँपालिका अतिथिज्यूको लागि यसरी सभापतिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे। कार्यक्रमको सभापतिज्यू यसरी विशेष अतिथिज्यू जगदीश नरसिंह केसीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे। विशेष अतिथि जगदीश नरसिंह केसीज्यू यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहे। यसरी जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान समाजलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे। यसैगरी नुवाकोट जिल्लाका स्वयं प्रमुख जिल्लाधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यतिखेर। र हामीले यस कार्यक्रम गर्नको लागि गाउँपालिका र नगरपालिकाले विशेष भूमिका निर्वाह गर्नुभएको छ यस कार्यक्रम सफल पार्नको लागि। र यसरी म सम्मान पत्र शिवपुरी गाउँपालिकाका कोही प्रतिनिधि हुनुहुन्छ प्रमुखज्यू हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुखज्यू शिवपुरी गाउँपालिका प्रमुखज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहे। 14 तारिक उहाँको लागि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले विश्वलाई आक्रान्त बनेको परिवेशमा नेपाल पनि अक्षुण्ण रहन सकेन। यसै अवस्थामा नुवाकोटमा पनि यसो असर पर्न स्वाभाविक थियो। कोरोना भाइरस नियन्त्रण गर्न त्यस गाउँपालिकाले खेलेको भूमिकाप्रति उच्च प्रशंसा गर्दै दोस्रो नाट्यश्वर म्युजिक अवार्डको यो भव्य सभ्य समारोह बीच सम्मान पत्रद्वारा सम्मानित गर्नमा हामी हर्षित छौँ। विकास निर्माण परिवहन शिक्षा र स्वास्थ्यमा त्यस पालिकाको सदैव ध्यान जाओस्। हार्दिक शुभकामना। प्रहलाद केसी अध्यक्ष, किरण प्रसाद अधिकारी कार्यक्रम निर्देशक, अर्जुन नरसिंह केसी केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस प्रमुख अतिथि। र यो सम्मान गरिदिनु म प्रमुख अतिथिज्यू र सभापतिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई आग्रह गर्न चाहन्छु। खाली एक्चुअली सम्मानको लागि यसरी तादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी विनोद राज खरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहे सम्मानको लागि। र सम्मानको बेहोरा एकै भएर मैले सुरुमा मात्रै सम्मानको बेहोरा पढेँ। तादी गाउँपालिका तादी गाउँपालिकाको लागि यसरी सुरेगढी गाउँपालिका, किस्पाङ गाउँपालिका, तारकेश्वर गाउँपालिका, डुम्चेश्वर गाउँपालिका, लिखु गाउँपालिका, नागन गाउँपालिका, पञ्चकने गाउँपालिका, बितुल नगरपालिका, ककनी गाउँपालिका, बेलकोटगढी नगरपालिका। यसरी बितुल नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेनिन नजिकलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहे सम्मान पत्र 14 तारिक वडा अध्यक्षज्यूको लागि।
यसैगरी लिम्बू गाउँपालिका प्रतिनिधित्व गरेर धनकुमारी जुलाई म स्टेजमा आमन्त्रण गर्न चाहे सम्मान प्रदर्शनको लागि। एकचोटि यहाँको तालीको हामी अपेक्षा गर्छौँ। यसरी हामी सम्मानको कार्यक्रमतर्फ छौँ र पनि हामी लाग्न चाहन्छौँ पत्रकारिता सम्मानतर्फ। श्री पत्रकार बाबुराम सिक्किलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पत्रकारिता सम्मानको लागि। बाबुराम सिक्किलज्यू, जोरदार ताली बाबुराम सिक्किलज्यूको लागि। हामी पत्रकारिता सम्मानको छौँ र यसरी पत्रकारिता सम्मानको लागि देखेर स्टेजमा म आमन्त्रण गर्न चाहन्छु राममणि ढकालज्यूलाई। राममणि ढकालज्यू यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। राममणि ढकालज्यू हामीलाई जोरदार ताली। हामी सम्मान कार्यक्रमतर्फ छौँ थिएन र सम्मानको लागि फेरि पनि हामी स्टेजमा बनाउन चाहन्छौँ। नागेश्वरका लागि मानिसको दोस्रो नागेश्वर बिचको उहाँमा हामी छौँ र कार्यक्रम सम्मान कार्यक्रमतर्फ हामी लागिरहेका छौँ। यतिखेर सम्मानको लागि स्टेजमा बनाउन चाहन्छौँ म श्री जिल्ला समन्वय समिति विद्युत नुवाकोटबाट गणेश साईज्यूलाई स्टेजमा आइदिनु आग्रह गर्न चाहन्छु, किनकि हामीसँग सभापतिज्यू स्टेजमै हुनुहुन्छ र समन्वय समितिको तर्फबाट गणेश साईज्यू उहाँलाई जोरदार ताली स्टेजमा। नागेश्वर कलाकेन्द्र तथा एमएल म्यानेजमेन्टको दोस्रो नागेश्वर बेसीको वार्डमा हामी सम्मान कार्यक्रमतर्फ लागिरहेका छौँ र यतिखेर फेरि पनि सम्मानको लागि स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ देवचन्द्र भट्टज्यू। पत्रकार देवचन्द्र भट्टज्यूलाई स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। जोरदार ताली देवचन्द्र भट्टज्यूको लागि। पहिलो यहाँको तालीको हामी अपेक्षा गर्छौँ। यसैगरी हामी सम्मान कार्यक्रमतर्फ छौँ। नागेश्वर कलाकेन्द्र तथा एमएल म्यानेजमेन्टको दोस्रो नागेश्वर बेसीको वार्डमा सम्मानको लागि हामी स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। आजको यस कार्यक्रमको लागि हाम्रो सहकर्मी दिपज्योति थापा पत्रकार दिपज्योति थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिपज्योति थापाज्यू, जोरदार ताली दिपज्योति थापाज्यूको लागि। यसैगरी नागेश्वर बेसीको वार्ड बाघ सम्मानको लागि यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गीतकार तथा समाजसेवी इन्दिरा पोखरेज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गीतकार तथा समाजसेवी इन्दिरा पोखरेज्यू। यसरी सम्मानको लागि यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ समाजसेवी राजन थापाज्यूलाई। राजन थापाज्यू, समाजसेवी राजन थापाज्यूलाई स्टेजमा यो सम्मान दिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। स्टेजमा आइदिनु आग्रह गर्न चाहन्छौँ। नागेश्वर कलाकेन्द्र तथा एमएल म्यानेजमेन्टको दोस्रो नागेश्वर बेसीको वार्डमा हामी सम्मान कार्यक्रमतर्फ छौँ र स्टेजमा सम्मानको लागि हामी आमन्त्रण गर्न चाहन्छौँ। यतिखेर व्यवसायी रेलिङ रञ्जितज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसैगरी स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ पत्रकार निमेश गौतमज्यूलाई सम्मान दिनको लागि। निमेश गौतम
हिमेश गोमजीको लागि जोरदार ताली। जोरदार ताली हिमेशजीको लागि। पहिलो यहाँको ताली। हामी सम्मान कार्यक्रमतर्फ छौँ। नाट्येश्वर कलाकेन्द्र तथा इभेन्ट म्यानेजमेन्टको दोस्रो नाट्येश्वर विश्वकर्मा 2076 यतिखेर सम्मान कार्यक्रमतर्फ हामी छौँ र सम्मानको लागि स्टेजमा हामी यतिखेर आमन्त्रण गर्न चाहन्छौँ व्यवसायी सन्तोष सुप्रेतीज्यूलाई। सन्तोष सुप्रेतीज्यू, जोरदार ताली सन्तोष सुप्रेतीज्यूको लागि। पहिलो यहाँको साथ अनि सबैको लागि जोरदार ताली सन्तोषजीको लागि। सन्तोष सुप्रेतीज्यू। यसै गरी सम्मानकै लागि यतिखेर स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ सफल युवा व्यवसायी अनुज कुमार श्रेष्ठज्यू। अनुज कुमार श्रेष्ठज्यू, जोरदार ताली अनुज कुमार श्रेष्ठज्यूको लागि। यसै गरी सम्मानकै ठाउँमा स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ शिक्षक श्री समुद भिरेज्यूलाई स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। जोरदार ताली समुद भिरेज्यूको लागि। यसै गरी दोस्रो नाट्येश्वर म्युजिक अवार्डको सम्मान कार्यक्रमकै क्रममा यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ एकदमै सफल गायक, नेपाली मनमुटुमा बस्न सफल हरि कर्मचारीज्यूलाई स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। आकाशैमा चिलुड्यो पढल मेरो माया छ छैन पढल हरि कर्मचारीज्यू, उहाँको लागि जोरदार ताली। यसै गरी सम्मानकै क्रममा फुलारा लिटरेचर फाउन्डेसन नेपालका अध्यक्ष तथा साहित्यकार भीष्मराज फुलाराज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भीष्मराज फुलाराज्यू, हामी सम्मान कार्यक्रमतर्फ छौँ र सम्मानकै क्रममा स्टेजमा यतिखेर हामी आमन्त्रण गर्न चाहन्छौँ साहित्यकार तथा गीतकार माधव निर्दोषज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दोस्रो नाट्येश्वर म्युजिक अवार्डको सम्मान कार्यक्रमतर्फ छौँ हामी र यसै गरी सम्मानका लागि यतिखेर स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ अनु थापाज्यू। अनु थापा, यहाँ हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसरी सम्मानका लागि कलाकार भूपेन्द्र महर्ज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र डायसबाट सम्मान भूपेन्द्र महर्ज्यूको लागि। यसै गरी नाट्येश्वर कलाकेन्द्र तथा इभेन्ट म्यानेजमेन्टको दोस्रो नाट्येश्वर म्युजिक अवार्डमा युवा व्यवसाय एकदमै छोटो समयमा युवा व्यवसायी नुवाकोटमा पहिलोचोटि ट्याटू व्यवसाय सञ्चालन गर्ने कोइराला लामाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोइराला लामाज्यू, सफल युवा व्यवसायी नुवाकोटमा ट्याटू सञ्चालन गर्ने एकदमै कम उमेरका व्यवसायी कोइराला लामाज्यू। यसै गरी गीतकार कलाकार शङ्करदेव गणेशज्यूलाई पनि म स्टेजमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। शङ्करदेव गणेशज्यू, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामी सम्मान कार्यक्रमतर्फ छौँ र सम्मानकै क्रममा यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ गीतकार तथा निर्देशक श्री गणेश सुवेदीज्यू। गीतकार तथा निर्देशक श्री गणेश सुवेदीज्यू, जोरदार ताली गणेशजीको लागि।
दोस्रो राजेश्वर म्युजिक अवार्डको सम्मान कार्यक्रमको क्रममा सम्मानको लागि स्टेजमा बोलाउन चाहन्छौँ चलचित्र निर्देशक जनकराज खकुरेलज्यू। चलचित्र निर्देशक जनकराज खकुरेलज्यू यहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जनकराज खकुरेलज्यू स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ। चलचित्र निर्देशक सिगरी गायिका घण्टवाली थापा सरिज्यूलाई स्टेजमा सम्मानको लागि आग्रह गर्न चाहन्छु। स्टेजमा आइदिनु होला आदिगणहरू घण्टवाली थापा सरिज्यू। यहाँको उत्साह अलिक कम देखिरहेको छ भने फेरि तालीको अपेक्षा गर्छ। मनमा कौतूहलता भयो होला अवार्ड कतिखेर पनि जित्ने भनेर यहाँहरूको त्यो ताली पनि नपढेको जस्तो लागेको लागेको छ। यसरी सम्मानको क्रममा हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हरि यादवज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ सम्मानको लागि हरि यादवज्यू। हामी सम्मानको क्रममा छौँ। दोस्रो राजेश्वर म्युजिक अवार्डको सम्मान कार्यक्रमतर्फ छौँ र एकैछिनमा मेरो हातमा लिस्ट आइसकेको छ यो अवार्डको पनि हामी एकैछिनमा प्रदान गरिनेछौँ। अवार्डको सर्वोत्कृष्ट को हुनुभएको छ यसको लागि यहाँ एकछिन हुनुपर्ने रहेछ र सम्मान क्रममा श्याम राजा श्रेष्ठज्यूलाई पनि म सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दोस्रो राजेश्वर म्युजिक अवार्डको सम्मानको क्रममा हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यतिखेर हामी आजको लागि विशेष सम्मान र यो सम्मानको लागि यतिखेर सम्मानको लागि गीतकार डम्बुल छेत्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आजको लागि एउटा विशेष सम्मान गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि सङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूलाई यस दोस्रो नाट्येश्वर म्युजिक अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट हामी सम्मान गर्दैछौँ। उहाँको लागि जोरदार ताली। आजको यस कार्यक्रमको विशेष सम्मान राजु सिंहज्यूलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट हामी सम्मान गर्दैछौँ र स्टेजमा म शान्तिप्रियज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो सम्मानको लागि र सँगसँगै राजु सिंहज्यू यहाँ हामी स्टेजमा देखेर यो सम्मान आजको यो विशेष सम्मानको लागि यहाँ हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। शान्तिप्रियज्यूलाई पनि हामीले स्टेजमा आमन्त्रण गरे। त्यसैगरी होसला आएर सम्मान गरिदिनु होला म आग्रह गर्न चाहन्छु। र यसैगरी कोभिडको यो महामारीमा पनि हामी लाइफ टाइम अचिभमेन्टमा रु 11,111बाट सम्मानित गरिदिनु हुन यस अवार्डका कलाकार निर्देशक किरण प्रसाद अधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गरेँ। आजको लागि विशेष सम्मान वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू। यो सम्मानको लागि सबैले एकचोटि उठेर आफ्नो एउटा स्थानबाट सम्मानको लागि उठेर ताली बजाइदिनु हुन म आग्रह गर्न चाहन्छु। आजको लागि लाइफ टाइम अचिभमेन्ट अवार्ड राजु सिंह। यो सम्मानको लागि आजको लागि विशेष सम्मान धन्यवाद दिन चाहन्छौँ वरिष्ठ सङ्गीतकार राजु सिंहज्यूको लागि पनि एकचोटि ताली बजाइदिनु होला र हाम्रा सम्पूर्ण प्रमुखज्यू विशेष सङ्गीतज्यूलाई हाम्रो यता स्थानमा बसिदिनु होला। सहभागीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु यता स्थानमा बसिदिनु हुन आग्रह गर्न चाहन्छु। नाट्येश्वर हामी सबै कलाकारको साथ कलाकारिताको झण्डा गरी हाम्रो अभियान भन्ने मूल मन्त्रका साथ आयोजित यस दोस्रो नाट्येश्वर म्युजिक अवार्डको अब भने हामी अवार्ड सेरेमनीको तर्फ चाहन्छौँ र यस कार्यक्रमलाई इभेन्ट म्यानेज गरेको छ सुरदेवी सदस्यले एसोसिएट पार्टनर फिल्म हाम्रो स्पोन्सर साकुरा कन्सल्टेन्सी जालपा फ्रेस वाटर स्प्रिङ वाटर
supported by Jila Sumit Sumiti Nuago, Jesumi Nuago, the Palestine, Sigil Sama, which creation, Pidu Narpaita, Sinopuri Surimini Kadi, Ispan Tarkisu, Jesuriku, Nine of Conservana Company, Alpaika, Riku Gedi Alpaika, our official media partners, Sudarevinews.com, Brothers.com, Power News, Mila, Power News Asia.com, Uttar Bhani, Ramelli Department Television.